Hi everyone, what is up? Good morning. Welcome back to my new video. अनि आज चाहिँ it's 7th June अनि it's Saturday र आज चाहिँ म चर्च गइन किन भन्दाखेरि चाहिँ हाम्रो अफिसमा आज प्रोग्राम छ अनि प्रोग्राम चाहिँ हामीले गरेको होइन हाम्रो ओडाबाट गर्नुभएको र भेन्यूको लागि चाहिँ लाइफ मिडियामा गर्नुभएको सो अब फोटोहरु पनि हामीले खिचिदिन्छौं सो म चाहिँ आज त्यसकै लागि छु म र हाम्रो रवि सर सो यहाँ त्यही हो अब हेरौँ के कस्तो हुन्छ अनि तपाईहरुलाई म अपडेट दिँदै गर्नेछु है त सो लिएर आउँछु सो भेन्यू चाहिँ यता छ अनि यस्तो छ भेन्यू चाहिँ यस्तो छ अनि म लिएर आउँछु अहिले अनि त्यसपछि प्रोग्राम चाहिँ यो रहेछ नमस्ते आन्टीहरु नमस्कार के हो नि यो चाहिँ यो हाम्रो वडा अध्यक्षज्यूहरु सदस्यज्यूहरु आउँदाखेरि स्वागतको लागि हामीले आफै भिडियो बनाएको अनि यो त किन्दाखेरि त झन् राम्रो पाउँथ्यो होला नि किन यही चाहिँ चुज यो हामीले चाहिँ अब यो पैसाको हिसाबमा पनि यो आफूले गर्दाखेरि राम्रो कस्तो देख्दो रहेछ हाम्रो अनुभव पनि हो र सबैजनाले चाहिँ आफ्नो जे छ जस्तो छ त्यसलाई नै युज गरौँ भन्ने कुराले चाहिँ हामीले यस्तो खालको बनाएका छौं यसलाई अब कस्तो हुन्छ त बनाउँदै छौं भर्खर हैन राम्रो होस् भन्ने हाम्रो चाहना हो राम्रो हुन्छ भन्ने लागेको छ हजुर एकदम राम्रो भएको छ एकदम राम्रो त्यो बजारमा किनेको बोक्यो भन्दा नि राम्रो भएको छ मलाई चाहिँ एकदम मन पर्यो फुल पनि भेराइटी भएर झन् राम्रो देखियो पनि आफ्नै गार्डनको भेराइटी पाएको भएर सिके हैन यस्तो बनाउन हैन हजुर ट्राई गरेको त्यही त फर्स्ट ट्राई राम्रो पेपर भाता है अनि हामी त अरूहरुलाई पनि सजेस्ट गर्छौं कि यस्तै नै युज गर्नुस् भनेर अरूहरुलाई पनि आफ्नो जे छ त्यसलाई नै अलिकति चाहिँ मिलाएर म्यानेज गरेर अर्ग्यानिक युज गरौँ भन्न चाहन्छु म चाहिँ यस्तो फ्रेन्डली हो एकछिन दिएर फेरि फालिहाल्छ यसो रातो हेरौँ अब आज कस्तो हुन्छ प्रोग्राम अनि भिडियो अन्तिमसम्म हेर्नु होला अस्मि रिजाल ब्लग्सलाई पनि सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला अनि कमेन्ट गर्नु होला है त आन्टी को आउँदै हुनुहुन्छ रे यस्तो छ यहाँ चाहिँ आन्टी हजुर यो समाइदिनु न यो भिडियो समाइदिनु न के समाइदिनु सो अब चाहिँ प्रोग्राम अफिसियली स्टार्ट हुन्छ किन भन्दाखेरि हाम्रो मेन अध्यक्ष उहाँ हुनुहुन्छ अनि ल ओके सी यू गाइस हाम्रो रवि सर त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो ओडाको टिम हाम्रो ओडा अध्यक्षको वातावरण संरक्षण गर्न र कुहिने फोहोर व्यवस्थापनमा केही हदसम्म हामीले सहयोग गर्न सफल हुनेछौँ घर अगाडिको बिरुवा मैले पानी हालेर हुर्काएर यत्रो बनाएँ तपाईँले रोजिदिनुभयो धन्यवाद भन्नुहुन्थ्यो चाहिँ सबै सदस्यज्यूहरू धेरै उपस्थित भइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद आज यो हामीले सानो कार्यक्रम चाहिँ सबैजनालाई फेरि पनि ढिला भए पनि ह्याप्पी इन्भाइरोमेन्ट डे अनि सेभ इन्भाइरोमेन्ट किप इट हेल्दी किप इट ग्रिन अनि त्यही हो कस्तो लाग्यो भिडियो लाइक सेयर गर्नु होला सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नु होला द्याट इज इट फर दिस भिडियो सी यू गाइज इन नेक्स्ट भिडियो स्टे ट्युन्ड बाई बाई